आइतबार दार्जिलिङको घुमजोर बङ्गलोमा हाम्रो पार्टीको सांगठनिक सभा सम्पन्न भयो। सभामा पार्टी केन्द्रीय अध्यक्ष अजय एडवर्स विशेष रूपले उपस्थित भए भने पार्टी महासचिव पुतेम्बा भोटिया, शारदा राई सुब्बा, पिन्जो वाङ्गेल गुरुङ लगायत अन्य केन्द्रीय नेतृत्वहरूको उपस्थिति थियो। सभालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष अजय एडवर्सले हाम्रो पार्टीको ब्यानर र झण्डा मुनि बसी जनतासित गरेका वाचा अनि उनीहरूप्रति जनताले राखेको आशा र भरोसालाई उनीहरूले धोका दिँदै निजी स्वार्थका लागि अर्को पार्टीमा सामेल भएको बताए। घुम जोरबङ्गलो अनि पूर्वीजनबारी समष्टिका सभासदले जनताको आस्था र भरोसालाई तोड्ने काम गरेको एडवर्सले आरोप लगाए। जनतालाई धोका दिएको भन्दै तिनले जातीय उन्मुक्तिको अब चुपो लागेर बस्न नहुने बताए। घुम जोरबङ्गलाको सम्पूर्ण मानुभाव जनतालाई तपाईँहरूको जुन चाहिँ विश्वास दिनु भएको थियो, हो दुईटा कमिश्नर भाइहरू हामीसँग छैन आजको दिन, सभासद पनि छैन, तर उहाँहरूले जे वचन गरेर गाउँ गाउँमा गएको थियो त्यो वचन आजको दिनमा सकि नसकी हामी पुर्याउनु कोसिसमा छौँ। सकि नसकी हामी गर्नुपर्छ। उहाँहरू हाम्रो परिवार छोडेर गयो होला, बिजनबारीको भाइ पनि हाम्रो परिवार छोडेर गयो, तर उहाँ जुन चाहिँ वचन दिएको थियो त्यो झन्डा मुनि, त्यो तपाईँ र हाम्रो परिवारको झन्डा मुनि त्यो वचन पनि आजको दिन उहाँ गएर पनि हामीले गाउँ गाउँमा प्रतिम भाइले गाउँमा गएर जे सक्दो काम गरिरहेको छ। पञ्चायत चुनाव भनेको ग्रामीण क्षेत्रसँग जोडिएको चुनाव हो भन्दै ग्रामीण क्षेत्रमा जनताको राज ल्याउन सफल भयो भने पहाडको उत्थान अवश्य हुने एडवर्सले बताए। किनभने पञ्चायत राज भनेको जनताको राज हो, पञ्चायतको राज तपाईँहरूले ल्याउनु भयो भने, जनताले पञ्चायत यहाँ ल्याउनु भयो भने जिटिएको दैदारी हुनु सक्दैन ग्रामीण क्षेत्रमा। यो तपाईँहरूको द्वारा हो, यो तपाईँको भावी सन्तानको लागि हो, तपाईँहरू भुइँबाट फुटेको होइन। तपाईँहरू आज यहाँ हलमा जो जो छ, तपाईँहरूको बाजे बोजू आमा बाउ दुःख गरेर यहाँसम्म ल्यायो, हाम्रो कर्तव्य हो। अब हाम्रो भावी पिँढीलाई चाहिँ हामी अझै माथि लानु सक्छौँ भन्दै जय गोर्खा, जय जनता, जय गोर्खा, जय जनता। यसैबीच अर्कोतिर हाम्रो पार्टी नेत्री शारदा राई सुब्बाले जनताको मतले सभासद नगर पार्षद भएका नेताले जनतालाई धोका दिएको आरोप लगाउँदै जिटिए सभामा पारित गरिएको गोर्खाल्यान्ड प्रस्ताव खोइ के भयो भनी प्रश्न गरिन्। यत्रो महिनामा पनि केही कुरा त भएको छैन। एक नम्बरमा त उहाँहरूले भन्नुभएको थियो गोर्खाल्यान्डको लागि हामी प्रस्ताव पारित गरेर पठाउँछौँ भनेर, नागाल्यान्ड स्टेट डियर 200 मन्थली लॉटरी। पहिलो पुरस्कार 1,25,00,000 ग्यारेन्टिड पुरस्कार। टिकटको मूल्य 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट। Here we learn through visual experiences. Here we don't sit, we get fit. Here we get the better measure of confidence. Here we receive modern technologies. Just makes people try to do everything again. We are the world's best sports bar. Here we change the world with modern technology. Here we also learn the universal language of mankind. Here we love reading books. Here in our school hostel we have some healthy food. In our school we learn a variety of life processes. In our school we receive proper medical attention. In our school hostel, we are provided with a homely environment. Our school is a great place to learn. Sending my children to our school, I feel that they are in safe. Our school, Sunshine High School. My name is Anand Koshi. For admission, contact 7797965318 or you can visit our website www.schoolsunshine.in.